स्केयर प्लेयर्सहरूले टेकडाउन गर्ने कोसिस पनि गर्दै थिए अनि एलिमेन्ट्रिक्सको प्लेयर थ्रोएबलको साथमा किल उठाउँदैछन् पानीभित्रबाट थ्रोएबल उनी कनेक्सन पनि आउँदैछ टप फाइभमा गेम कन्भर्टेड एलिमेन्ट्रिक्सको लागि राम्रै सर्भाइभल पोइन्ट आउने छाटकाट म यहाँ देखिरहेको छु कहीँ न कहीँ स्प्याम गरिरहेको छ टिम टी2केले थ्रोएबल्सको 16 प्रेस अलरेडी टिमको लागि देखिरहेको छु प्रिसियस बाहिर निक्लिन्छन् एन्ड प्रिसियसको 5 एलिमिनेसन त रहेको थियो बट एलिमेन्ट्रिक्स यहाँबाट चाहिँ लबी छोड्न बाध्य भएको छ अमाउन्ट अफ एलिमिनेसन पोइन्ट टिमसँग टन्नै रहेको थियो सो पहिलो म्याच सेटिस्फ्याक्ट्री भन्न सकिन्छ भने दुईवटा पिएमपिएल टिम अझै पनि फाइनल स्टेज लड्नको लागि फाइनल स्टेज कन्क्यर गर्नको लागि चाहिँ रेडी नै रहेको छन् बट त्यो बिचमा टिटिकेको दुईजना प्लेयर नक आउट स्याटनको इनिसियल स्टार्ट राम्रो थियो ब्ल्याकको एकजना प्लेयरलाई फिनिस गरेर बट लेटर ओन रकको हातबाट एकजना प्लेयर उनको फिनिस भयो देन टी2केको प्रेस आएको थियो त्यहाँ कपला प्लेयर लुज गरेको थियो बट लास्ट रिमेनिङ प्लेयरले यहाँ फेरि पनि इम्पोर्टेन्ट रोल प्ले गर्दैछन् एटलिस्ट सर्भाइभल गेमको साथमा भनौँ एन्ड आई थिङ्क त्यो प्लेयर अहिले पनि ओजी नै हो यस ओजी नै छन् यहाँ फेरि पनि फाइनल स्टेजमा आफ्नो टिमको लागि मच निडेड पोइन्ट दिने के जिगलको यो रेड डट स्प्रे सही तरिकाले जान्छ त राम्रो ड्यामेज डिल पनि गरेका थिए बट फिनिस गर्न सकेनन् फेरि फर्दर स्प्रे एन्ड ओजी फाइनली यहाँ चाहिँ फिनिस हुनेवाला छन् टप थ्रीमा गेम कन्भर्टेड जहाँ हाई भोल्टेज र टिटिके मध्ये कसले म्याच जित्छ भनेको उहाँसँग युद्ध ओपन ग्राउन्डमा चलिरहेको छ गाडीलाई कभर बनाएर खेलिनेवाला छ भने फ्युचर गेमिङ चिनमा आसमा थियो सर्भाइभ गर्ने त्यो पनि तोडिएको छ अब 4v4 दुईवटा बिग पिएमपिएल टिम्सको बिचमा केही अलिकति किल वाइज स्ट्रङ देखिराखिएको थियो भने हाई भोल्टेज पनि कमी त रहनेवाला छैन सासिललाई डाउन निकालिएको छ सन्देशको नेडले अर्को पनि थ्रोएबल उनको तर्फबाट जिगलले बगी लिएर मुभ गरेको सायद उनले रियलाइज गरेका छन् भने मल्लिक पनि त्यहाँ एक्सपोज रहेका थिए यदि गनले नै सर्ट्स दिन्थे भने उनले त्यहाँ इजी ट्रेड गर्न सक्थे ब्याक टु ब्याक थ्रोएबलको स्प्याम हामी देख्दैछौँ जिगलको अगेन्स्टमा पनि प्रेसर दिने कोसिस एन्ड देयर वी गो त्यो एउटा पर्फेक्ट नेट सन्देशको तर्फबाट टिम हाई भोल्टेज इजिली यहाँ वाइप हुन सक्ने चान्सेस नाइस एलिमिनेसन पोइन्ट टिम टी2के विश्वको लागि पनि यहाँ जाँदैछन् यो अर्को थ्रोएबल जिगलको नजिकै एन्ड देयर वी गो थ्रोएबलकै साथमा यो गेम समाप्त गरिएको छ टिम टी2के वर स्टार्टिङ सन्देशको त्यो थ्रोएबल स्टार्टिङ फेजबाट नै टिम्सहरूको त्यो एग्रेसन एन्ड टिम हाई भोल्टेज 4v4 को सिचुएसन थियो केही गर्न नै पाएन टिमले ए टपिक नै बनाउँदै थियो यही टिमको बारेमा नै स्टार्टमा नै एन्ड यहाँ लाग्दैछ कि उनीहरू एभ्री एक्सपेक्टेसनबाट चाहिँ माथि खेल्दैछ हामीले एज्युम गरेको थिएनौँ जब उनीहरू भिटीसँग फसेको थियो मलाई लागेको थियो उनीहरू 10-12 फिनिस निकाल्छ सर्भाइभल पोइन्ट आउने छाँटकाँड छैन है भनेर बट त्यो फाइट दिन स्याटर्नको टिमसँग फाइट फ्युचर गेमिङलाई निकालेको छ भिटी अगेन्स्टको त हामीले कुरा गऱ्यो इभन एजेलाई नक आउट गर्ने पनि प्लेयर टी2के गर्ने कानै रहेका थियो त्यसपछि आउँछ डब्लुजेडसँगको 4v4 फाइट जहाँ दुईजना प्लेयर डाउन थिए बट त्यहाँ पनि प्लेयर सर्भाइभ गर्यो यसरी खेल्छ भने त सायद टी2केलाई टिका लगाएर दिनुपर्ने हुन्छ गेम टुर्नामेन्ट अलरेडी यो हामी तब भन्दैछौँ जब फर्स्ट म्याच मात्रै हामीले हेरेको छौँ टी2के फर्स्ट म्याचमा नै कहाँ पुगिसक्यो वाउ व्हाट अ गेम यो लेभल नेक्स्ट लेभल टच गर्यो टी2केले ह्युज अमाउन्ट अफ एलिमिनेसन पोइन्ट स्टार्टिङमा नै यो जस्तो खतरा सुरुवात त कहाँ नै हुन्छ र मेबी फाइनल तर पहिलेदेखि नै टी2केको के स्टार्ट छ भन्दाखेरि फाइनल होस् अथवा कुनै पनि इभेन्ट सुरु हुँदाखेरि एउटा धमाकेदार सुरुवात चाहिँ टिम टी2केको तर्फबाट हामीले प्रिभियसली पनि देख्न चाहिँ पाइराखेको